इतिहास परिचय हो राष्ट्रको र नागरिकको। इतिहासले हाम्रो अस्तित्वको परिचय दिन्छ भने त्यही परिचय नै हाम्रो अस्तित्व पनि हो। हाम्रो देशको परिचय खोज्ने हो भने हामी त्यस देशका नागरिक हौं जुन देशमा शान्तिका दूत भगवान गौतम बुद्धको जन्म भएको थियो। संसारका प्रायः राष्ट्रहरूलाई आफ्नो उपनिवेश बनाउँदै कहिले सूर्य नअस्ताउने देश बनेको ब्रिटिससँग 1 वर्ष युद्ध गरी आफ्नो बहादुरताको परिचय दिएर उपनिवेश बन्नु नपरेको वीर गोर्खालीहरूको देश हो हाम्रो। इतिहासले दिएको यही परिचय नै हाम्रो परिचय बनेको छ भने हामी हाम्रो इतिहासलाई सम्मान किन नगर्ने? इतिहास खोजीको विषय हो, त्यसकारण इतिहासका नपल्टेका पानाहरूको खोजी हुनुपर्छ। प्राचीन खसकाल र किराँत कालमा पनि यो विशाल थियो र यसको पूर्वी सिमाना कामरू कामक्ष्या, दक्षिण सिमाना कतुर र पश्चिम सिमाना काङ्गडा सतलज र यसका आधारहरू स्कन्द पुराणको 81औं अध्यायमा स्पष्ट व्याख्या छ र ईसा पूर्व 1000 वर्ष पहिलेको अथर्ववेदमा व्याख्या छ, कौटिल्यको अर्थशास्त्रमा व्याख्या छ र चाणक्यको नन्दवंशमाथि अलेक्जेन्डरको आक्रमणकाल 3rd सेन्चुरी नेपाल नरेशसँग सहयोग लिनको लागि 6 जना श्रेष्ठीलाई पत्र दिएर यहाँ पठाएका छन्। 2200 वर्ष पुरानो सम्राट अशोकको लुम्बिनीमा स्थापित अशोक स्तम्भ, जहाँ हिद बुद्ध जाति नेपाल अथवा बुद्ध यस ठाउँमा जन्मेका थिए र यो नेपाल हो भनेर प्रष्ट गरेको छ। यो 2200 वर्ष पुरानो सम्राट समुद्रगुप्तको इलाहाबाद स्थित शिलालेखमा नेपालको पूर्वी सिमाना कामरू कामक्ष्या, दक्षिणी सिमाना पाटलिपुत्र कतुर र पश्चिममा उदमपुर भनेर जुन व्याख्या गरिएको छ। कामक्ष्या भनेको आसाममा पर्छ, आसामको राजधानी, र पाटलिपुत्र भनेको पटना, कतुर भनेको इलाहाबाद नजदिक र उदमपुर भनेको उत्तर पश्चिम पन्जाब। र यो ईसाको 350 वर्ष पहिलेको शिलालेख हो। त्यस अवस्थामा नेपाल विशाल थियो र लिच्छवीहरू किराँतहरूको अन्त, लिच्छवीहरूको शासनको प्रारम्भ काल थियो। त्यो अवस्थामा लिच्छवीहरू कमजोर हुँदै गइसकेपछि यो देश 53 टुकडामा विभाजित भयो। टुक्रामा चाहिँ विभाजित भएको टुक्रे राजालाई पृथ्वीनारायण शाहले त्यो आफ्नो एउटा चाहिँ अदम्य उत्साह र आफ्नो अतीतको चाहिँ एउटा इतिहासको एउटा ज्ञान, त्यसले उनलाई एउटा चाहिँ र पौराणिक कथाको आधारले पनि उनलाई अत्यन्त प्रेरणा दियो र प्रेरणा दिएर यसलाई चाहिँ जस्ताको तस्तै पुनर्एकीकरणको अभियानलाई चाहिँ यसले कायम गरेका हुन्। त्यसमा चाहिँ जनताको, सारा भारतको, जरा वीर पुरुषहरूको ठुलो सहयोग थियो। त्यो सहयोग नपाएको नभए उनी एक्लैले त केही गर्न सक्दैनथे। सबैको भावनालाई विस्तृत एउटा प्रतिनिधित्व पृथ्वीनारायण शाहबाट भएको यो पुनर्एकीकरण भन्ने चाहिँ यो वास्तविक हो। विक्रम सम्वत 1799 मा पृथ्वीनारायण शाह गोर्खाका राजा बनेको 1 वर्षपछि नै छिमेकी राज्य नुवाकोटमाथि हमला गरी विजय प्राप्त गरेर नेपाल एकीकरण अभियानको सुरुवात गरे। त्यसपछि उनले विक्रम सम्वत 1819 मा सेन राज्य मकवानपुरलाई एकीकरण गर्न सफल भए र झनै उत्साहित पृथ्वीनारायण शाहले विक्रम सम्वत 1823 मा कीर्तिपुरमाथि पनि विजय पाए। लगत्तै विक्रम सम्वत 1825 मा कान्तिपुर, ललितपुर तथा 1826 मा भक्तपुरलाई आफ्नो अधिकारमा लिई काठमाडौँ उपत्यकालाई एकीकरण गरी, काठमाडौँलाई नेपालको राजधानी बनाए। त्यसपछि श्री 5 पृथ्वीनारायण शाह पूर्वतर्फ एकीकरण गर्न तम्सिए र विक्रम सम्वत 1830 मा चौदण्डीमाथि विजय पाए। अर्को वर्ष विजयपुर राज्यलाई एकीकरण गरी पूर्वतर्फको सिमाना मेचीको आसपास पुर्याए।
पृथ्वीनारायण शाहको निधनपछि उनका जेठा छोरा प्रताप सिंह शाहले चितवनलाई नेपालमा गाभे। तर उनको चाँडै मृत्यु भएका कारण नाबालक रणबहादुर नेपालका राजा बने। नायबीको रूपमा राजमाता राजेन्द्र लक्ष्मीले शासनको डोर आफ्नो हातमा लिई ससुराको एकीकरण अभियानलाई निरन्तरता दिइन् र विक्रम सम्वत 1834 देखि 1842 सम्ममा उनले 24 राज्यहरू अन्तर्गतको लमजुङ, तनहुँ तथा कास्कीलाई नेपालमा एकीकरण गरिन्। राजमाता राजेन्द्र लक्ष्मीको मृत्युपछि नाबालक राजा रणबहादुर शाहको नायबीको रूपमा पृथ्वीनारायण शाहका कान्छा छोरा बहादुर शाह शासन सत्तामा आए र उनले आफ्ना पिताको एकीकरण अभियानलाई पूर्वतर्फको सिमाना सिक्किमको 3/3 भूभाग जितेर टिस्टा नदीसम्म पुर्याए। यही हो टिस्टा खोला। हाम्रा पुर्खाहरू भूभाग जित्दै जित्दै यहाँ आएर यहाँ चाहिँ आफ्नो खुकुरी पखालेको पनि खान्छ। खुकुरीमा लागेको रगत गोबर यहाँ पखालित गरेको यहाँसम्मको भूभाग चाहिँ हाम्रा पुर्खाले जितेका हुन्। त्यसपछि उनले पश्चिमतर्फ ध्यान केन्द्रित गरे र बाँकी रहेका 24 राज्यहरूमा 1844 सम्ममा अधिकार जमाए। बहादुर शाहले 22 राज्यहरूमाथि पनि आक्रमण गरे र कर्णाली प्रदेशका राज्यहरूलाई जित्दै जुम्लालाई आफ्नो अधीनमा पारिसकेपछि 1847 मा डोटी राज्य विजय गरेर नेपाल राज्यको पश्चिमी सिमाना महाकाली नदीसम्म पुर्याए। त्यसै वर्ष उनले कुमाऊको राजधानी अल्मोडामा आक्रमण गरी कुमाऊमा पनि विजय प्राप्त गरे। अर्को वर्ष उनले गढवालको राजधानी श्रीनगरमाथि आक्रमण गरी यसलाई आश्रित राज्य बनाए, तर तिब्बतसँगको युद्धले गर्दा यो एकीकरण अभियान रोकियो। बहादुर शाहको मृत्युपछि रोकिएको एकीकरण अभियान प्रधानमन्त्री भीमसेन थापा र सेनापति अमर सिंह थापाको नेतृत्वमा अगाडि बढ्यो। विक्रम सम्वत 1861 मा श्रीनगरमाथि फेरि आक्रमण गरियो र गढवाललाई पूर्ण रूपले नेपालमा गाभियो। यसरी नेपालको पश्चिमी सिमाना जमुना नदीसम्म पुग्यो। त्यसपछि तुरुन्तै नेपाली सेनाले जमुना नदी तरी जमुना र सतलज नदीका बीच 12 र 18 ठकुराईका नाममा रहेका थुप्रै ससाना राज्यहरूलाई एकीकरण गरे। विक्रम सम्वत 1863 मा अमर सिंह थापाले सतलज पार गरी विभिन्न ठाउँहरू जित्दै काँगडा शहरमा आक्रमण गरे, तर रावी नदीसम्म पुगिसकेको नेपाली सेनाले काँगडा किल्लालाई जित्न भने सकेन। पश्चिम किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौं, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौं। कविवर माधव प्रसाद घिमिरेको कविताका यी पंक्तिहरू पढेर हुर्किएको हामीलाई आज यो ठाउँमा आएपछि ऊ बेलाको विशाल नेपाल कत्रो रहेछ त भन्ने आभास भयो। अर्कोतर्फ इतिहासमा पराजित यो ठाउँले हामीलाई गिज्जाइरहे झैं लाग्यो। एकीकरणको क्रममा काँगडाका राजा संसार चन्दलाई यही किल्लाभित्र 4 वर्षसम्म घेराबन्दी गर्दा पनि नेपाली सेनाको केही लागेन। पछि संसार चन्दको सहायताका लागि आएका पंजाबका राजा रणजित सिंहसँग नेपाली सेनाको युद्ध भयो। फलस्वरूप ज्वालामुखी सन्धि गरियो र नेपाली सेना सतलज वारी आएर बस्न बाध्य भयो। यो किल्ला नेपाली सेनाले जितेको भए नेपालको पश्चिमी सिमाना काश्मीरसम्म पुग्न सक्दथ्यो, तर यहाँको पराजयले हामीलाई खुम्चन बाध्य गरायो। नेपालकै अमर सिंह थापा ने हाम्रो इतिहास केवल बहादुरीको मात्र होइन, थुप्रै पराजय, अपमान र असफलताहरूको पनि हो। यसरी विक्रम सम्वत 1799 मा पृथ्वीनारायण शाहबाट सुरु भएको नेपाल एकीकरणको अभियानले विक्रम सम्वत 1863 मा काजी अमर सिंह थापासम्म आइपुग्दा पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म एकीकृत भएर विशाल नेपालको रचना भयो।
यसरी पुर्खाले आर्जेको विशाल नेपालको दुर्भाग्य तब सुरु भयो जब 1 नोभेम्बर 1814 का दिन इस्ट इन्डिया कम्पनीका तर्फबाट जनरल हेस्टिङ्सले नेपाल विरुद्ध विधिवत रूपमा युद्धको घोषणा गरे। अंग्रेजहरूले 5 ठाउँबाट लडाईँ खोले। यी सबै खोलेको मध्येमा 2 ठाउँमा नेपालीहरू हारे र 3 ठाउँमा नेपालीहरूको विजय भयो। यदि 3 ठाउँमा पनि नेपालीहरूको विजय नभएको भए हामीहरूको नेपाल राज्यको अवस्था अहिलेको पनि हुन्थेन। नेपाल अंग्रेज बीचको युद्धको मोर्चा मध्ये सुदूरपश्चिम तर्फको रक्षाको भार अमरसिंह थापामाथि थियो र उनी यही ठाउँबाट युद्धको मोर्चा सम्हाल्थे। सतलज भेगबाट नेपालमा आक्रमण गर्न खटिएका अंग्रेज जनरल अक्टर लोनीले अमरसिंह थापालाई हामीसँग मिल्न आऊ, पश्चिमी भेगको शासन सत्ता दिन्छौं भन्ने प्रलोभन देखाएका थिए। तर अमरसिंह थापा अंग्रेज सेनाको लोभमा फसेनन् र वीरतापूर्वक लडेर किल्ला रहे। यसरी सतलज हटाउन नसक्ने भएपछि अंग्रेजहरू अर्को युद्ध मार्गबाट नेपाली भूमिमा छिरे। यही नालाको पानी खाएर हाम्रा वीर बलभद्रहरूले र उनका सैनिकहरूले लड्थे। यो त्यो नाला पानी हो र यहाँ माथि चाहिँ उनीहरूको किल्ला थियो, पछि अङ्ग्रेजले जस्तो पारे। यहाँ बलभद्र कुंवर, बुढाबुढी, आइमाई, बच्चा बच्ची सहितको जम्मा 600 सेनाली आधुनिक हात हतियारबाट सुसज्जित भई 4000 सेना सहित आएका जनरल जिलेस्पीसँग बहादुरीका साथ लडेका थिए। सन् 1814 अक्टोबरदेखि नोभेम्बरसम्म भएको भीषण नालापानी युद्धमा जनरल जिलेस्पी सहित 1000 अंग्रेज सेना मारिए। अन्त्यमा नेपाली सेनालाई युद्ध कौशलबाट हराउन नसकेपछि अंग्रेजहरूले किल्लामा आउने पानीको मुहान नै काटिदिए। धेरै दिनसम्म पानी पिउन नपाएपछि बाध्य भएर बलभद्र कुंवर बाँचेका आफ्ना 70 जना योद्धाहरू सहित नाङ्गो खुकुरी नचाउँदै किल्ला छाड्दा अंग्रेजहरू चकित भएका थिए। यी तिनै स्मारकहरू हुन् जुन अंग्रेजहरूले आफ्ना बहादुर शत्रुहरूको सम्मानमा निर्माण गरेका थिए। यसलाई आत्मसात गर्न पाउँदा गर्वले मुटु ढक्क फुलेर आउँछ, पाखुरामा रक्त सञ्चार बढ्छ अनि भन्न मन लाग्छ, जय वीर पुर्खाहरू। म अहिले हाम्रो भक्ति थापा, अमरसिंह थापाले लडेको ठाउँ मलाउन किल्लातिर जाँदैछु। यो किल्लामा अंग्रेजसँग पराजय भइसकेपछि हामीले अमरसिंह थापा र हाम्रो पुर्खाले चाहिँ फर्केर महाकाली वारी आउने सन्धि गरेका थिए। त्यसकारण पनि यो ठाउँ हाम्रो लागि एकदम महत्त्वपूर्ण छ। इतिहासमा यी पाखाहरूमा हाम्रा धेरै वीरहरूले, हाम्रा धेरै पुर्खाहरूले चाहिँ प्रगत भएका छन्। यो हो मलनको देउथल किल्ला। नालापानीको युद्धपछि यही ठाउँमा नेपाल र अंग्रेज बीचको निर्णायक युद्ध भएको थियो। अंग्रेजहरूले आफ्नो सम्पूर्ण शक्ति लगाई यो किल्ला हटाउन सफल भएपछि 70 वर्ष नागेका वीर योद्धा भक्ति थापा पुनः यो किल्ला फर्काउन अंग्रेज फौजमाथि जाइ लागे। तर अंग्रेजहरूको तोपबाट छुटेको आगोको गोला उनको छातीमा लाग्यो र उनी त्यही ढले।
यदि नेपाली सेनाले अंग्रेज सेनापति अख्तर लोनीको हातबाट यो किल्ला फर्काउन सफल भएको भए यो युद्ध नेपालको पक्षमा हुन्थ्यो, तर त्यसो हुन सकेन र नेपालको पराजय हुन पुग्यो। यसपछि नेपालले सुगौली सन्धि जस्तो असमान सन्धि गर्न बाध्य हुनु पर्यो। सन् 1815 2 डिसेम्बरका दिन नेपालका तर्फबाट चन्द्रशेखर उपाध्याय र गजराज मिश्र तथा इस्ट इन्डिया कम्पनीका तर्फबाट लेफ्टिनेन्ट कर्णेल ब्राड शाहका बीच सुगौली सन्धि भयो। सन्धि अनुसार नेपालले काली र राप्ती नदी बीचमा पर्ने सम्पूर्ण तराई, राप्ती र गण्डकी बीचको बुटोल बाहेकका सबै तराई, गण्डकी र कोशी बीचको तराई, मेची र टिस्टा बीचको समथल भूभाग, मेची पूर्वका सबै भूभाग तथा काली पश्चिमका भूभाग इस्ट इन्डिया कम्पनीलाई बुझाउनु पर्ने भयो। किनभने सुगौली सन्धिमा सतलज नदीसम्मको हाम्रो सिमानाबारे केही उल्लेख छैन। त्यहाँ त खालि महाकाली नदीदेखि पारी त्यहाँको जनता, त्यहाँको भूभागसँग नेपालको राजाले कुनै पनि किसिमको सम्पर्क राख्न पाउने छैनन् भनेर भनिहाल्छ। तर कहाँसम्म भन्ने कुराको उल्लेख सुगौली सन्धिमा छैन र त्यो चाहिँ के हो भने हाम्रो इतिहासलाई लोप गर्ने अथवा इतिहासको सत्यताबाट टाढा लैजाने अङ्ग्रेजहरूको त्यो बदनियत हो। सन् 1815 मे 15 का दिन नेपालको तत्कालीन सेनानायक अमरसिंह थापा र ब्रिटिस पक्षको तत्कालीन सेनानायक अख्तर लोनीका बीचमा भएको एउटा समझदारी अथवा सन्धि नै भने पनि हुन्छ त्यसलाई। त्यसमा चाहिँ महाकाली नदीदेखि सतलज नदीसम्मको क्षेत्र नेपालको हो भन्ने कुरा स्पष्ट रूपमा उल्लेख गरिएको छ र लडाईँमा नेपाली पक्षको पराजयको कारण अझै पनि उसको अधीनमा रहेका जस्तो मलाउ, सबाथु, भिली, अर्की, यमुना र सतलजको बीचको क्षेत्र, यी विभिन्न क्षेत्रको उल्लेख गरिएको छ त्यो सन्धिमा। र त्यसले के देखाउँछ भने त्यसबेला नेपाल कहाँसम्म पुगेको थियो र वास्तविक रूपमा नेपालको सिमाना के हो भन्ने कुरालाई देखाउँछ। यो सन्धिलाई नेपालका राजाले 15 दिनभित्रमा हस्ताक्षर गरी ब्राड शाहलाई बुझाउनु पर्ने भन्ने थियो, तर तराईका थुप्रै भूभाग गुमाउनु परेकोमा राजाको चित्त नबुझेपछि अंग्रेजहरूले केही तराई फिर्ता गर्ने गरी 8 डिसेम्बर 1816 मा मकवानपुरमा सन्धि भयो, जस अनुसार कोशीदेखि गण्डकी तथा गण्डकीदेखि राप्तीसम्मका केही तराईका भूभागहरू नेपालले फिर्ता पायो। सन् 1857 मा भारतमा इस्ट इन्डिया कम्पनी सरकारका विरुद्ध उठेको सिपाही विद्रोह दबाउन जङ्गबहादुरले सेना सहित ठूलो सहयोग गरे। त्यसबाट खुसी भएर अंग्रेजले 1860 को नोभेम्बरमा सुगौली सन्धि अनुसार नेपालले गुमाएको भूभाग मध्ये केही तराई फिर्ता दियो। यसरी सुगौली सन्धि पश्चात 2 पटक तराईका केही भूभाग फिर्ता भएपछि वर्तमानको नेपाल बनेको हो। विश्वको इतिहासलाई हेर्दा इतिहास ठूला साना युद्धहरूको गाथा भन्न सकिन्छ। युद्धबाट देशहरू बन्ने र भत्किने थुप्रै उदाहरणहरू पाइन्छन्। इतिहासमा बनेको विशाल नेपाल ब्रिटिसहरूसँग युद्ध गरिसकेपछि एक सानो पहाडी राष्ट्रमा परिणत भयो, अर्थात् राष्ट्रले थुप्रै भूभाग ब्रिटिस इन्डियालाई सुम्पिसकेपछि कमजोर बनेको राष्ट्र नेपाल ती भूभागहरूप्रति आजसम्म पनि चुपचाप भएर बसिरह्यो। नयाँ सोच र दृष्टिकोणले जब इतिहास खोदल्न सुरु हुन्छ तब इतिहासले युगान्तकारी र प्रगतिशील आधारहरू प्रदान गर्दछ। सुगौली सन्धिमा गुमेका भूभागको जिम्मेवारी बेलायतले लिनुपर्दछ। इस्ट इन्डिया कम्पनी भनेको बेलायतको उत्तराधिकार प्राप्त एउटा संस्था हो।
त्यसकारण सुगौली सन्धि हामीले इस्ट इन्डिया कम्पनीसँग गऱ्यौँ भने पनि त्यो बेलायतसँग भएको हो। र जब बेलायतबाट भारत स्वतन्त्र भयो त्यो पनि इन्डिया इन्डिपेन्डेन्ट एक्ट भन्ने चाहिँ ब्रिटिस पार्लियामेन्टबाट एक्ट पास गरेर भएको चाहिँ स्वतन्त्रता हो। यसले के बुझाउँछ भने बेलायत सरकार सुगौली सन्धिप्रति सिधा उत्तरदायी छ। किनभने नेपाल भन्ने मुलुक स्वतन्त्र मुलुक हुँदाहुँदै नेपालको भूभाग अनिर्णित अवस्थामा उसले जसरी छाडेर गएको छ त्यसको जिम्मेवारी ती भूभाग नेपालमा एकीकृत नहुन्जेलसम्म उसले लिनै पर्छ र यो प्रयासमा बेलायतको भूमिका महत्त्वपूर्ण हुनुपर्छ। जब अङ्ग्रेजले भारत छोडेर जान लागेको थियो कि थिएन, त्यो बेलामा अङ्ग्रेजले राणा सरकारलाई के भन्यो भने तिमीसित जो हामीले जितेर लिएको जो भूभाग थियो त्यो भूभाग हामी तिमीहरूलाई छोडेर जान्छौँ, तिमीहरूले त्यसको माग गर भनेर अङ्ग्रेजले राणा सरकारलाई भनेको थियो। त्यो मैले नि सुनेको कुरा हो यो, र धेरै अङ्ग्रेजहरूले मलाई पनि भन्थे किन त भन्नु होला अनि हामीले पत्याएनौँ त्यो कुरा। अनि राणा सरकारले चाहिँ के भन्यो त भने त्यो बेलाको प्राइम मिनिस्टरले अर्को सेकेन्ड म्यानले हामीसित कुरा गर्दा के भन्यो भने यति सानो नेपाललाई त अठ्याएर राख्न हामीलाई मुस्किल परिरहेछ, आज छोडो कि भोलि छोडो जस्तो भइरहेछ। अब त्यत्रो ठुलो भूभाग जुनमा कि प्रजातन्त्रको टेस्ट पाइसकेका छन्, स्वतन्त्रताको टेस्ट पाइसकेका छन्, स्वाद चाखिसकेका छन्, अधिकार पाइसकेका छन्, त्यो पनि हामीले ल्यायो भने त झन् यो शुद्ध पनि गुम्छ। त्यसै कारणले त्यो नलिने भनेर राणाले त्यो माग गरेन। गोर्खा सेनाबारे त्रिपक्षीय सन्धि गरियो तर नेपाली भूभागबारे सबै मौन रहे। सन् 1815 मा अंग्रेजहरूले नेपालसँग केवल भूमि मात्र लिएका थिएनन्, गोर्खालीहरू पनि लिएका थिए, जुन पल्टनले पछि बेलायतलाई प्रथम र दोस्रो विश्वयुद्धमा ठूलो मद्दत पुगेको थियो। जब भारत स्वतन्त्र हुने सन्दर्भ आयो, गोर्खा सैनिक बेलायत र भारत बीच बाँडफाँड गर्ने निर्णय भयो र नेपाललाई समेत राखेर त्रिपक्षीय सन्धि भयो। तर नेपालको भूमिको बारेमा कुनै किसिमको सोच न त बेलायतले राख्यो न नेपालले, न त भारतले नै त्यस्तो उदारता देखायो। 1947 मा बेलायत भारत र नेपालका बीचमा जुन त्रिपक्षीय सन्धि भयो त्यो चाहिँ बेलायतलाई पनि भारतलाई पनि गोर्खाली सेना चाहिएको हुँदा नेपाललाई पनि समाविष्ट गरेर सन्धि गरियो। तर नेपालको भूभाग सुगौली सन्धिमा जति गुमेको थियो त्यो भूभाग चाहिँ अब बेलायतलाई चाहिएन र भारत चाहिँ त्यो भूभाग दिन चाहँदैन थियो र नेपाल सरकार, तत्कालीन नेपाल सरकार पनि स्वार्थको कारणले त्यो भूभागको बारेमा कुरा उठाउन तयार थिएन। यसरी बद्यतपूर्ण ढङ्गले हाम्रो जमिन चाहिँ भारतमै रह्यो र उनीहरूलाई आवश्यक परेको हुँदा आफ्नो राष्ट्रिय स्वार्थको कारणले गोर्खाली सेनाको चाहिँ विभाजन भयो। उन्नाइससय 50 को नेपाल भारत सन्धिको धारा 8 ले सुगौली सन्धिलाई रद्द गरेको छ। 1950 को नेपाल भारत सन्धि सन् 1947 अगस्त 15 मा नयाँ राष्ट्रको रूपमा जन्मेको इन्डिया र 100औं वर्ष अगाडिदेखि स्वतन्त्र रूपमा रहिरहेको नेपाल सरकारका बीचमा भएको सन्धि हो। सुगौली सन्धि हामीले ब्रिटिस गभर्नमेन्टसँग गरेका थियौँ। त्यसको आधारमा नेपालको सिमाना टिस्टा र सतलजबाट मेचेर महाकालीमा सीमित भएको थियो र त्यो जुन जमिन हामीले गुमाएका थियौँ त्यो चाहिँ ब्रिटिस इम्पायरमा गाभेको थियो। त्यति बेला ब्रिटिस इम्पायरको एउटा भाग चाहिँ इन्डिया भन्ने मुलुक थियो। जब 1947 मा अगस्त 15 मा इन्डिया भन्ने नयाँ मुलुक बन्यो, त्यो मुलुकसँग 1950 मा नेपालले सन्धि गर्यो। यदि त्योभन्दा अगाडि नेपाल र भारतको बीचमा अर्थात् 1950 को सन्धि हुनुभन्दा अगाडि पनि नेपाल र भारतकै बीचमा चाहिँ सुगौली सन्धिलाई यी दुवै मुलुकले अनुमोदन गर्छन् भनेको भएदेखि नेपालको सिमाना आज पनि मेचेर महाकालीमा छ भन्न सकिन्थ्यो। तर त्यो किसिमको अनुमोदन त भएको छैन। सुगौली सन्धिलाई अनुमोदन गर्ने गरी नेपाल र भारतले सन्धि कहिले पनि गरेका छैनन्। तर 1950 को सन्धिको धारा 8 ले चाहिँ
भारतको तर्फबाट ब्रिटिस सरकारले नेपालसँग गरेका सबै सन्धि रद्द हुन्छन् भनेपछि सुगौल सन्धि हामीले ब्रिटिस सरकारसँग गरेको हो। त्यो त 1950 मा भारत सन्धि गरेर त्यसलाई रद्द गरेको प्रमाणित गरिसक्यो भने यो अवस्थामा नेपालको सिमाना चाहिँ टिस्टा र सतलज हो भन्ने कुरा कायम हुन्छ। सन् 1950 मा नेपाल र बेलायत बीच भएको सन्धिको धारा 8 ले पनि सुगौली सन्धिलाई रद्द गरेको छ। स्वतन्त्र भारतसँग भएको सन्धि पश्चात 30 अक्टोबर सन् 1950 मा नेपालले संयुक्त अधिराज्यसँग पनि शान्ति तथा मैत्री सन्धि गर्यो, जसले अघिल्लो आधारलाई थप बल प्रदान गर्दछ। त्यो सन्धिको धारा 8 मा पनि बेलायत सरकार र नेपालका बीचमा आजभन्दा पहिले भएका सन्धिहरू सबै रद्द गरिन्छन् भनेर उल्लेख गरिएको छ। अझ त्यहाँ त के भने सन् 1923 मा काठमाडौँमा भएको सन्धि र त्योभन्दा अघि भएका सन्धि भनेपछि सन् 1923 मा भएको सन्धिमा पनि सुगौल सन्धिको प्रसङ्ग उठाइएको छ भने ती सन्धि खारेज गरिन्छन् भनेपछि सुगौल सन्धिलाई बेलायतले पनि औपचारिक रूपमा खारेज गरेको प्रमाणित हुन्छ। सन्धिबाटै हामीले जमिन गुमाएका थियौँ, सन्धिबाटै हामीले जमिन फिर्ता पायौँ। योगी लर्ड क्यानिङले जङ्गबहादुरलाई भने तपाईको यत्रो महान मद्दतको बदलामा फगत फोक्रो शब्दले मात्र धन्यवाद दिएर पुग्दैन, पछि परन्तुसम्म रहिरहने सबैले थाहा पाउने किसिमको उच्च कुरो तपाईलाई मिल्नेछ। बेलायतबाट आएको खबरबाट मैले थाहा पाएको छु कि सन् 1815 मा अंग्रेजले नेपालसँग जितेर लिएको जमिन जति सबै नेपाललाई फिर्ता गर्न अंग्रेज सरकारले मन गरेका छन्। यो माथि लेखिएको बमोजिमको जमिन पछि पश्चिमतिर घागरा नदीदेखि लिएर पूर्वतिर गोरखपुर जिल्लासम्म पुगेको छ। दक्षिणतिर खिरागढ र बराइच जिल्लादेखि लिएर उत्तरतिर पहाडसम्म पुगेको छ। नेपाली भूभाग भारतमा उपनिवेशका रूपमा छन्। भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूले बन्दी जीवन बिताउँदा लेखेको पुस्तक ग्लिम्सेस अफ द वर्ल्ड हिस्ट्रीमा पनि स्पष्ट रूपमा यी भूभागहरू नेपालको भनेर स्वीकारेका छन्। त्यस्तै सन् 1817 मा ब्रिटेन र सिक्किम बीच भएको सन्धिमा पनि त्यो कुरा स्वीकार गरिएको छ। आजको 21औं शताब्दीमा आएर यसरी सानो राष्ट्रको भूभाग ठूलो राष्ट्रले उपनिवेश बनाएर राखेको कुराको किन हामी विरोध गर्न सक्दैनौं? सन् 1960 मा संयुक्त राष्ट्रसङ्घले एउटा रिजोल्युसन पास गरेको छ। त्यो चाहिँ डिकोलोनाइजेसन अर्थात् उपनिवेशबाट मुक्त गर्नुपर्ने भन्ने सम्बन्धमा। संसारमा जुन जुन मुलुकले अर्को मुलुकको भूभागलाई उपनिवेश बनाएको छ ती सबै भूभागलाई मुक्त गर्नुपर्छ भन्ने संयुक्त राष्ट्रसङ्घको प्रस्ताव त्यो सन् 60 मै पारित भइसकेको हो र त्यसको आधारमा भारतले नेपालको जमिन छोडिसक्नु पर्ने थियो। नेपाल सरकारले पनि त्यो संयुक्त राष्ट्रसङ्घको प्रस्ताव अनुसार हाम्रो भूभाग हामी फिर्ता लिन्छौँ भनेर लिइसक्नु पर्ने थियो। तर दुवै मुलुकबाट यो काम भएको छैन। तर नभए पनि हामी त्यसलाई एउटा दरो एउटा प्रमाणको रूपमा लिन सक्छौँ। दार्जिलिङमा उठेको गोर्खाल्यान्ड आन्दोलनले दार्जिलिङ भारतमा गाभिनुको वैधानिक आधार छैन भन्ने स्पष्ट गर्यो। टिस्टा र मेचीको बीचमा पर्ने दार्जिलिङ जिल्लामा सन् 1986 मे 12 तारिखदेखि गोर्खाल्यान्ड आन्दोलन सुरु भयो र त्यस आन्दोलनमा थुप्रै नेपालीहरूले वीरगति पाए।
सुभाष घिसिङले नेपालका राजा श्री 5 वीरेन्द्रलाई दार्जिलिङ नेपालको हो भनी बिन्ती पत्र दिए। त्यसमा उनले आह्वान गरेका थिए कि हामी मौसुफका रैती हौं, तर राजाको पक्षबाट यस विषयमा कुनै उत्तर गएन। सन् 1991 मा सुभाष घिसिङले भारतीय प्रधानमन्त्रीलाई दार्जिलिङ क्षेत्रको वैधानिक स्थिति स्पष्ट पार्न माग गर्दै चिठी लेखे र 1992 मा नेपालका तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई पनि चिठी पठाए। अन्त्यमा कसैबाट पनि समाधान नमिलेपछि सुभाष घिसिङले भारतीय सुप्रिम कोर्टमा मुद्दा हाले। दार्जिलिङमा जब गोर्खाल्यान्ड आन्दोलन चर्किरहेको थियो त्यसकै आसपासमा जब सुभाष घिसिङले भारतको सुप्रिम कोर्टमा यो विषयमा मुद्दा हाले, त्यति बेला पनि भारतको संविधानको त्यही 136 अन्तर्गत नै हालेको थियो। यदि संवैधानिक रूपमा यसको निरूपण गर्ने हो भने सुभाष घिसिङले भने जस्तै भारतको संविधानको आर्टिकल 136 अन्तर्गत चाहिँ यो जमिन भारतको होइन, यो नेपालको। तर त्यसरी स्पष्ट रूपमा भनिसकेपछि भारतीय सर्वोच्च अदालतलाई के समस्या पर्यो भने संवैधानिक रूपमा यसको निरूपण गर्ने हो भने त यो जमिन त छ त नेपालको भन्ने कुरा प्रमाणित हुने भयो। अनि यो पोलिटिकल इस्यु हो भनेपछि के भयो भने राजनीतिक रूपमा यसको निर्णय हुनुपर्छ भन्ने भयो। त्यसो गर्दा के हुने भयो त भने दुईटा मुलुकका राजनेताहरूको बीचमा टेबलमा वार्ता हुनु पर्यो। भारतको पक्षबाट त्यो वार्ता हुने कुरै छैन, उनीहरूले त्यो कहिले उठाउँदैनन्। यो जमिन तिमीहरूको रहेछ, तिमीहरू के गर्छौ भनेर उनले प्रश्न गर्ने ठाउँै छैन, उनीहरू त्यो चाहँदैनन्। त नेपालको सरकारमा रहेका राजनेताहरू पनि हाम्रो जमिन यो हो त्यसकारण हामी माग्छौँ भनेर टेबलमा बसेर कहिले पनि कुरा उठाउँदैनन्। त्यो विश्वास उनीहरूलाई भएको हुँदा भारतको सुप्रिम कोर्टले चाहिँ यो पोलिटिकल इस्यु हो भनेर भने। गोवा र हङकङ फिर्ता लिन्छ भने दार्जिलिङ लगायतका गुमेका अरू भूभागहरू किन फिर्ता नलिने? सुगौली सन्धि र हङकङ सन्धिको बीचमा भएको समानताको कुरा गर्दा एउटा शब्द उल्लेख गर्न आवश्यक ठान्छु म। त्यो के भने इन पर्पेचुइटी। बेलायत र चीनको बीचमा भएको जुन सन्धि हो त्यो हङकङ सन्धि, जसलाई नानकिन सन्धि पनि भनिन्छ, त्यसमा जति पनि भूभाग हङकङले बेलायतलाई छोडेको छ त्यो पनि सदाका निमित्त छोडेको भनेको छ। त्यसै गरी नेपाल र इस्ट इन्डिया कम्पनीको बीचमा जुन सन्धि भयो त्यो सन्धिमा पनि जुन भूभाग नेपालले छोड्नुपर्छ भनेको छ ती भूभाग पनि इन पर्पेचुइटी भन्ने शब्द उल्लेख गरेर छोड्नुपर्छ भनेको छ। तर बेलायतले इन पर्पेचुइटी भनेर जुन भूभाग हङकङ लिएको थियो त्यो त 1997 मा चीनले फिर्ता पाइसक्यो। तर त्यही शब्द उल्लेख भएको जुन सुगौली सन्धि हो त्यसबाट गुमेको भूभाग चाहिँ हामीले अहिलेसम्म पाएका छैनौँ। यो बलजबहतपूर्वक जितेर लडाइँमा जितेर लिएको या केही गरेको चाहिँ भूभाग जुन हाम्रो 1816 मा हामी चाहिँ दिएको भूभाग चाहिँ नि हामीलाई बलजबहत बाध्य गराएको चाहिँ नि त्यो कहिले पनि अन्तर्राष्ट्रिय मान्यता अन्तर्राष्ट्रिय कानुनको मान्यता अनुसार चाहिँ नि त्यो अरूको चाहिँ नि भारतको पनि हुन सक्दैन, अरूको पनि हुन सक्दैन। त्यो हाम्रै भूभाग हो। हाम्रो देशको जनताले माग गरेको खण्डमा हाम्रो कहिले फिर्ता देऊ हामीलाई चाहिँ नि भनेर हामीले भनेको खण्डमा त्यो भारतले पनि हामीलाई दिनैपर्छ। त्यो अन्तर्राष्ट्रिय कोर्टदेखि लिएर अन्तर्राष्ट्रिय सबै देशहरूले चाहिँ नि त्यो हाम्रो पक्षमा बोल्नै पर्छ। यसमा न्यायको कुरा गर्दाखेरि सानो र ठुलो मुलुक भन्ने कुराहरू हुँदैन। इतिहासमा भएका त्रुटिहरूलाई, गल्तीहरूलाई र इतिहासमा भएका अन्यायहरूलाई सच्याउने अधिकार ती देशका जनता र राष्ट्रलाई जहिले पनि हुन्छ। उदाहरणको निमित्त हजारौं वर्ष पहिले अफ्रिकाबाट लगिएका काला जाति जस्ता दासको रूपमा युरोप अमेरिकामा लगियो। आज उनीहरू त्यहाँको नागरिक भएर पनि हामीलाई हाम्रो भूमिबाट यहाँ ल्याएर दास बनाएर हाम्रो धर्म, संस्कृति, परम्परा सबै बिगारे बापत क्षतिपूर्ति चाहियो भनेर लडिरहेका छन् र यो मागलाई आज अन्तर्राष्ट्रिय तहमा अन्तर्राष्ट्रिय कानुन अनुसार ठिक ठानिएको छ। त्यसले गर्दाखेरि नेपाली भूमिमाथि र नेपाली जनतामाथि अन्याय अत्याचार गर्नुको निमित्त बेलायती साम्राज्यवाद भारतीय भूमिमा भएको बेला जति पनि अन्याय अत्याचार भएका छन् त्यसको बारेमा हामीले नयाँ परिवेशमा
नयाँ प्रजातन्त्र लोकतन्त्र आइसकेको स्थितिमा जहिले पनि मूल्याङ्कन गर्ने, विगतका त्रुटि र कमजोरीहरूलाई केलाउने र सम्बन्धित पक्षसँग हामीले कुरा चलाएर समाधानको निमित्त आवाज उठाउने हाम्रो अधिकार छ। यो हाम्रो अधिकार हो। यसमा कहिले पनि अज्ञात भन्ने कुरा र ढिलो भन्ने कुराहरू हुँदैन। सबै कुराहरूको समस्या समाधान हुन्छ, सबै माग पुरा हुन्छ, त्यो पनि जरुरी छैन। तर कुरा उठिसकेपछि दुवै पक्ष सबै पक्ष बसेर समाधान चाहिँ गर्नु पर्यो, एउटा सहमतिमा चाहिँ पुग्नु पर्यो, समस्या पालिरहने होइन। त्यसैले नेपाल सरकारले चाह्यो भने हामीले पनि यसरी आवाज उठाउँदै गयौँ भने हामी भन्न सक्छौँ नि, बेलायत भारत र नेपालले पहिला किन नबस्ने सुगौली सन्धिको पुनरावलोकन गर्नको निमित्त, अनि त्योभन्दा पछिका सन्धिहरूको पनि पुनरावलोकन गरौँ, मूल कुरा समस्या समाधान गर्दै अगाडि बढौँ भन्ने हो। यो कुरा गर्नको निमित्त हामीले आवाज नै उठाएको कुरा बेठिक छ भन्ने कुरा चाहिँ होइन। जहाँसम्म सुगौली सन्धिमा गुमेका भूभाग पुनः नेपालमा फिर्ता हुँदा नेपाललाई त्यस्तो के फाइदा हुन्छ भन्ने प्रश्न छ। वास्तवमा त्यो निकै महत्त्वपूर्ण छ। सुगौली सन्धि हुनुभन्दा पहिले नेपालको पूर्वी सिमाना हालको बंगलादेशको दिनाजपुर र रंगपुरसम्म कायम थियो। ती भूभाग नेपालमा एकीकृत हुँदा हाम्रो छिमेकी बंगलादेश बन्न पुग्छ। बंगलादेश हाम्रो छिमेकी भएपछि नेपाल पारवहनमा भारतीय प्रभुत्वबाट मुक्त हुने मात्र होइन, यसले नेपालको भू राजनीतिमै आमूल परिवर्तन ल्याउँछ। इतिहासमा सुगौली सन्धिले पूर्व टिस्टादेखि पश्चिम सतलजसम्मको विशाल नेपाललाई पूर्व मेची र पश्चिम महाकाली तथा केही तराईको नेपाल आज हामीलाई सुम्पेको छ। तर त्यही बाँकी रहेको नेपालमाथि पनि हाम्रो छिमेकी राष्ट्र भारतले सीमाना अतिक्रमण र भूमि हडप गरेर हाम्रो अस्तित्वमाथि धावा बोलिरहेको छ। सुगौली सन्धि अघिको विशाल नेपालको खोजी गरेपछि अब सुगौली सन्धि पछिको नेपाल अर्थात् वर्तमान नेपालको सिमानाको खोजी गरौं। हामी यो 26 नम्बरको पिलर र अहिले चाहिँ 71 का मुनि 13 नम्बरको पिलर चाहिँ अन्तर्राष्ट्रिय सीमा सिद्धान्तलाई को विपरीत यो पिलरको दायाँ 10 गजा बायाँ 10 गजा हुनुपर्नेमा चाहिँ अब भारतले यो सडक बनाएर चाहिँ सीमा सिद्धान्तको विपरीत 10 गजाको भूभाग अतिक्रमण गरेर बनाएको छ, जबकि नेपालको भूभागमा चाहिँ 10 गजाको भाग कायमै रहेको छ। यो हिले भन्ज्याङको 71 का मुनि 22 नम्बरको पिलर भारतीय सीमा टोलीले आएर अनायास यहाँ गाडेका थिए, तर यहाँका हिलेका राष्ट्रवादी नेपाली राष्ट्रवादी सपुतले यो एकाएक यो 71 का मुनि 22 नम्बरको पिलरलाई उखालेर फालिदिएर यो चाहिँ अब नेपाली 6 घरधुरी र त्यस बेलामा रहेको चाहिँ अब चाहिँ हाम्रो छोटी भन्सार कार्यालय समेत पनि यहाँका राष्ट्रवादी जनताहरूले चाहिँ बचाएका छन्। पशुपति नगरको फाटक एरियाको त्यहाँ तल देखियो अल्गो घर, अल्गो एउटा टिनको घर देखियो, त्यसमा चाहिँ 10 गजा क्षेत्रमा चाहिँ भारतीयहरूले चाहिँ कस्टम पोइन्ट बनाएर चाहिँ 10 गजा क्षेत्र मिचिएको देखिन्छ। दस गजा बेचिएका यी ठाउँहरू घुमेपछि प्रश्न उब्जिन्छ, के यसरी हाम्रा सिमाना मिचिनुमा हाम्रो पनि जिम्मेवारी छैन त? जुन सिमाना मिचाइ छ नि, यो हाम्रै कारणले भएको अनुभव गरेको छु मैले। अब छिमेकीको त स्वभाव हो, तर अब हाम्रो कारणले हामी त्यसका लागि तयारी छैनौँ। सुरक्षित आफूलाई सुरक्षा गर्ने हामी तयार भएनौँ। एउटा त हामीसँग त्यसको जुन कागजपत्र हो, दस्तावेजहरूको अध्ययन राम्रो भएको छैन, जसले गर्नुपर्ने हो त्यो जिम्मेवार निकाय जिम्मेवार व्यक्तिहरूले त्यसको अध्ययन गरेको छैन। त्यसपछि स्थानीय स्तरमा पनि त्यो जागरुकता हामीले ल्याउन सकेनौँ। थियो एकपटक मेचीको विवाद निक्लिँदाखेरि, मेची सिमानाको विवाद निक्लिँदाखेरि स्थानीय स्तरदेखि लिएर जङ्गमी लाप्चा जस्तो व्यक्तिदेखि लिएर भीमसेन थापासम्मलाई त्यसले जागरुक गरायो। तर फेरि त्यो जागरुकता, त्यो राष्ट्रियता, त्यो भावना अहिलेको हाम्रो
न स्थानीय स्तरमा देखिएको छ न हाम्रो केन्द्रीय स्तरमा प्रशासनको स्तरमा देखिएको छ। राज्यले व्यवस्था गरेका कारण हाम्रा सिमानाका यी पहाडी भूभागहरूमा सिमाना अतिक्रमण भएका हुन् भनेर सर्वसाधारणहरूको गुनासो रहेको छ। अब मेची पुलको वास्तविकता बुझ्नतर्फ लागौं। सर्वे अफ इन्डियाले नै बनाएको पुरानो नक्सा त्यो सन् 1930-31 मा बनाएको सीमा नक्सा हामीले हेऱ्यौँ भनेदेखि हेर्नुहोस्, अब पुरानो सीमा नक्सामा चाहिँ पुल बनाएको थिएन। यो पुल देखेकोमा चाहिँ यहाँ 48 नम्बरको पिलर चाहिँ नदीको पूर्वको भागमा देखिया छ। पिलर BP 48 भनेर लेखिया छ, जसमा कि यो नक्सा अनुसार हेर्दाखेरि पनि मेची नदीको पूर्वी भागमा चाहिँ यो सीमा स्तम्भ रहेको छ भनेदेखि अहिले आएर चाहिँ सीमा स्तम्भ त खोलोको नदीको भनौँ अब चाहिँ नदीको पनि 2/3 भारततर्फ र 1/3 मात्रै नेपालतर्फ पारेर नयाँ यो पिलरहरू गाडियो होइन। यसले गर्दाखेरि वास्तवमा यो नक्साले हेर्दाखेरि चाहिँ नदीको पूर्वी भागमा चाहिँ यो पिलर रहेको देखिन्छ र यसरी सिमाना सरेको देखिन्छ। र वास्तवमा हामीले पुराना कुराहरू हामीले हेऱ्यौँ भनेदेखि पुराना दस्तावेजहरू हामीले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो सिमाना नेपालको पूर्वी सिमाना यो पुल मात्रै होइन, यो पुलभन्दा अझ पूर्व पर देखियो पानी ट्याङ्की। त्यो पानी ट्याङ्कीको भूभागसम्म हाम्रो नेपालको भूभाग थियो भन्ने कुरा पुरानो दस्तावेज ऐतिहासिक दस्तावेजहरू चाहिँ अध्ययन गर्दाखेरि देखिन्छ। मेची पुलको 2/3 भूभाग भारततर्फ कसरी पर्न गयो त? 2044 सालमा नेपाल भारतको संयुक्त टोलीले यहाँ सुरु गरेको हो। नेपालबाट आउने अफिसर जति यहाँ बस्नु भएन, उहाँहरू चाहिँ दार्जिलिङ घुम्न जानुभयो। भारतीय अफिसरहरूले बसेर चाहिँ उहाँहरूको निर्देशनमा यो बोर्डर कायम गर्ने काम भयो। त्यसले गर्दाखेरि हामीले कमाइराखेका हाम्रा धनी प्रजा भएका हाम्रा हकभोगका जग्गाहरू चाहिँ धेरै मिचिए। त्यसबेला हामीले तत्कालीन प्रशासकलाई भन्यौँ, भन्दाखेरि उहाँहरू चाहिँ हामीले खटाइसकेका छौँ मान्छे, उहाँहरूले जे गर्नुहुन्छ भनेर चाहिँ उहाँहरू जानुभयो। उहाँहरू आउनु नै भएन, यहाँ काम गर्न आउने तर आफ्नो रमाइलोको लागि दार्जिलिङ घुम्न जाने कामले गर्दाखेरि नेपाली भूभाग चाहिँ धेरै नै मिचिन गएको छ। यसका लागि हामीलाई चाहिँ धेरै दुःख लागेको छ। हाम्रो छातीमा किला गाडिएको हामीले सम्झेका छौँ। यसतिर चाहिँ त्यो भूभाग चाहिँ हामीले छोडेका छैनौँ। स्तम्भहरू चाहिँ भारतीय प्रशासकहरू आएर अहिलेसम्म स्याहार सम्हार गरिरहेका छन्। हाम्रो चित्त चाहिँ अहिलेसम्म बुझिरहेको छैन। पहिला हाम्रो यो किता सबै हामी आफै गर्दै थियौँ। अनि गर्दा गर्दै अब पारीको यो पिलर आयो। पिलर आउँदाखेरि अब उनीहरू नाप गरौँ पारीपट्टिबाट नापी गर्दा सर्वे गर्दाखेरि अब भनौँ यो इन्डिया पऱ्यो हो। इन्डियामा घर बनाएन भनेदेखि हामी यो खेती गर्न दिँदैनौँ न। अनि बहुत झन्झट पनि भयो, बवाद उठ्यो बहुत। अनि त्यहाँदेखि घर भत्काएर लगेर त्यहाँ बनायौँ। अनि बनाउँदाखेरि अहिले चाहिँ त्यही खेती भो गर्न पाइन्छ। अनि यो नेपालको धनपूर्जा यो इन्डियाको हो। अब पहिला देखेको छ नि यो सबै यो मेची टाक्टु नेपालै थियो नि। अनि अब अन्त दिन त माथिबाट पिलर गाडेर ल्यायो अनि इन्डियाले लगेको है भन्छ। अनि के हो के गर्नु? यसरी राष्ट्रिय महत्वको मेची नदी नै भारततर्फ परिसकेपछि हामीले कसरी मेची नदीलाई नेपालको पूर्वी सिमाना भन्न सक्छौं?
अब पूर्वको सिमानाको साँध खोज्नुपर्ने यस्तो अवस्थामा पुगिसक्दा पनि हाम्रो पक्ष मौन रहेको देख्दा हामी कति निरीह रहेछौं भन्ने पीडा बोध हुन्छ। मेची पुलको पीडादायी जानकारी लिएर हामी भद्रपुर नगरपालिकातर्फ लाग्यौं, जहाँ 2052 सालमा नेपाल भारत सीमाङ्कन गर्दा जङ्गे पिलरलाई बेवास्ता गरेर करिब 500 मिटर नेपालभित्र सीमा स्तम्भहरू गाडिएका थिए। केही त भद्रपुर हाई स्कुलको आँगनमा समेत गाडिएको थियो भन्ने जानकारीले त हामीलाई झनै मर्माहत बनायो। त्यसले ज्यादै नराम्रो असर त पारेको छ। उनीहरूले यहाँसम्म पनि भने भोलि गएर हामीले के भारतीय राष्ट्रिय गीत जनगणमन गाउनुपर्छ कि हामी त अब नेपाल होइन इन्डियाको परेछौँ भन्ने खालका कुराहरू पनि उठेका थिए। अहिले त्यस्तो हुँदैन। यो सरकार बिचको कुरा हो। यो ठुला ठुला नेताहरू पनि आएका छन्, उहाँहरूले कुरा मिलाउनुहुन्छ। तिमीहरूले आन्दोलित हुने अवस्था छैन भनेर हामीले सम्झाएका थियौँ। नेताजीहरू आउनुभयो, राष्ट्रिय स्तरका ठुला ठुला नेताहरू जनप्रतिनिधिहरू यहाँ भेला हुनुभयो र हामीले कुरो राख्यौँ यस सम्बन्धमा के हुन्छ भन्दा उहाँहरूले नमिठो भाषामा के भन्नुभयो भने ठुलो माछाले सानो माछालाई खान्छ, यो यस्तै हो, हामीले चित्त बुझाउनुपर्छ भनेर भन्नुभयो। मलाई त्यो भनाइ सुन्दाखेरि साह्रै दुःख लागेको छ। सन् 1815 को सुगौली सन्धि पश्चात 40 दिनभित्रमा सीमाङ्कनका लागि गाडिएको यो जङ्गे पिलरले हाम्रो सिमाना मेची नदीका पुरै भूभाग भनेर प्रमाणित गरे पनि यसरी भारतले सुगौली सन्धिलाई पूर्ण रूपमा बेवास्ता गर्नुले भारतले नै सुगौली सन्धिलाई मान्यता नदिएको प्रष्ट हुन्छ। मेन पिलर चाहिँ जङ्गे पिलरै हो र उनीहरूले अहिले जङ्गे पिलरलाई चाहिँ रेफरेन्स पिलर हो र मेन पिलर यो हाम्रो भनेर यहाँबाट स्कुल अगाडि र यो लहरै उनीहरूले यो गाड्दाखेरि हामीले के भन्यौँ भने यो हुनु हुँदैन। यो रेफरेन्स पिलर त पहिला ब्रिटिसको पालामा जङ्गबहादुरले मेन पिलरै त हो भनेर गाडेको हो र त्यसको नाम जङ्गे पिलर भनेर राखिएको हो भने हाम्रो सिमाना नै त हो। अहिले यो चाहिँ भारतले हामीमाथि हाम्रो भूमि कब्जा गर्ने एउटा नीति लिएको र यसको लागि चाहिँ यहाँको विद्यार्थीहरू, यहाँको जनताहरू, यहाँको शिक्षकहरू जो हामी छौँ सबैले यसको विरोध गरेर मास्तिरको यो पिलर पनि उखेलेर फालिदियौँ र यहाँ तलतिरको पिलर फालिदिएर यो चाहिँ भारतले हामीमाथि अतिक्रमण कति गरेको रहेछ भनेर देखाउन मात्रै हो। त्यति मात्र नभएर हाम्रो जुन आर्यघाटे मेची हो पहिल्यै जमाना परापूर्वकालदेखि नै, तर यहाँ मान्छे मरेको लास ल्याउँदा पनि भारतीय पुलिसले चाहिँ यो हाम्रो भूमिमा जलायो भनेर भन्यो। भनेपछि कति अतिक्रमण गरेको। पहिलो जुन सीमा थियो हाम्रो जुन जङ्गे पिलर त्यो यथार्थै छ। जुन इन्डियाले पछि जुन मिचेर आयो, जुन हाम्रो सिमाना हाम्रो भूमिमा मिच्दै आयो, यही ठाउँ हो जहाँ चाहिँ उनीहरू भारतीयहरूले पिलर गाडेको थियो। 8वटा पिलर गाडेको थियो। पहिला 2-3 बाइक अलि पनि छ, यथार्थै छ। अहिले पनि भारतीय सबै टोली आएर आउँदा हामीलाई भन्यो यो चाहिँ हाम्रो भूमि हो, अब हामीले यो हाम्रो भूभाग हो, अब हामीले यहाँ पिलर गाड्दैछौँ भन्दै पनि हामीले अब मान्छे जीवन हामीले सुनायो। हामी घरमा कुद्दै गयौँ। हामी यो भूमि हाम्रो भूमि हो, सर तपाईँले जे भने हामी त्यही गर्छौँ, मान्छौँ हामी भनेर हाम्रो पाला आक्रोशमा हामी आयौँ। भन्दापछि हामीलाई चाहिँ आफ्नो देशको भूमिप्रति कति गर्व छ, कति माया छ, तर प्रशासनलाई मतलब छैन। हेर्नुहोस् त त्यहाँ त हामी यहाँनिर यो सिमानाको लागि हामीले एक मान्छेहरू हामी विवाद गरिनुसँग हामी जुध्यौँ। खोइ प्रशासन मान्छे आएको हामीले बोल्ने। हामी नेपाली चाहिँ के सोच्नुपर्छ, हामी नेपालीहरूले यो भूमि हाम्रो, हामी अरूको भूमिको लागि बाध्य हुनु हुँदैन। आफ्नो देशमा सिमानाको लागि हामीले लड्नुपर्छ। अहिले भारतले मिच्दै आएको छ, हामी सधैँ बस्छौँ। भोलि हाम्रो भूमि कत्रो हुन्छ यसरी उनीहरू मिच्दै आयो। हाम्रो नेपाल त भोलि हाम्रो जुन विरोध नेपाल छ त्यो हाम्रो भोलि सानो भएर जान्छ। विगत 10 वर्षको द्वन्द्वको चपेटामा परेर सम्पूर्ण नेपालीको ध्यान आन्तरिक कलहमा नै सीमित भएको अवस्थामा दक्षिणका थुप्रै ठाउँहरूमा सिमाना अतिक्रमण भएका छन्। एकातिर उता सिमाना बाहिरबाट चाहिँ मिचिने र देश खुम्चिँदै जाने, अर्को भित्र चाहिँ नेपाली लडेर हैन एकाअर्कालाई चाहिँ मारेर नेपालीहरू सिद्धिने र नेपालीहरू कमजोर हुँदै जाने, यो दुईटै कुराले गर्दाखेरि वास्तवमा चाहिँ नेपालीहरूको मुटु रोइराखेको छ, नेपालीहरूको हृदय चाहिँ रोइरहेको छ। अब यसले गर्दाखेरि चाहिँ भाइ फुटे गँवार लुट्यो भन्ने जुन चाहिँ नेपाली उखान छ त्यही भइरहेको छ। हामीभित्र लडिरहेका छौँ, यही मौका पारेर चाहिँ सिमानाहरू मिच्ने काम भइरहेको छ। र जहिले पनि नेपालमा चाहिँ आन्तरिक द्वन्द्व हुन्छ त्यो बेला चाहिँ विशेष गरी भारतले
अन्तर्राष्ट्रिय शक्तिहरू र विशेष गरी भारतले चाहिँ यहाँ केही न केही चाहिँ फाइदा उठाइरहेको हुन्छ। जलस्रोत सम्बन्धी सन्धि गर्नुपर्ने हो कि अथवा कुनै अरू सिमाना मिच्ने कुराहरू गर्ने हो, किनभने भित्र लडिरहेका छन्, यिनीहरूलाई थाहा हुँदैन यही मौका हो भन्यो उनीहरूले गरिरहेका छन्। त्यस कारणले गर्दा मलाई कस्तो लाग्छ भने सबभन्दा पहिला यो कुरोलाई राष्ट्रियताको कुरा र सिमानाको कुरो सबै पक्षले एकदमै चाहिँ मतलब सेन्सिटिभली है संवेदनशील प्रकारले चाहिँ त्यसलाई लिनु पर्यो र के भन्नु पर्यो भने जेको लागि हामी लडिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ, द्वन्द्व भइरहेको छ, युद्ध भइरहेको छ, त्यही चिज भोलि नरहने हो भने राष्ट्रको लागि लडाइ होइन राष्ट्र र राष्ट्रियताको लागि लडाइ हो भने त भोलि लडाइँ सिद्धिएला एउटा पक्षले जित्यो अथवा सङ्घर्षशील पक्षले जित्यो होइन भने पनि त्यो बेला राष्ट्र नै रहेन भने त यो सारा चाहिँ तपाईँको यो लडाइँ अथवा युद्ध अथवा जुन क्रान्ति सङ्घर्षको कुनै महत्त्व नै भएन होइन। अथवा भोलि राज्य पक्षले नै अब विद्रोही पक्षलाई परास्त गर्ला, द्वन्द्व भोलि शान्त होला, त त्यो बेला पनि राज्य त रहँदैन नि। त्यस कारणले गर्दाखेरि अहिले सबै द्वन्द्वरत पक्षहरू विशेष गरिकन सबैजनाले के विचार गर्नु पर्यो भने यो राष्ट्र हामी यसरी लड्दै गयौँ भने यो राष्ट्र त खत्तम हुन्छ, हाम्रो राष्ट्रियता पनि खत्तम हुन्छ, राष्ट्र नै रहँदैन, राष्ट्र रहेन भने त हामी पनि रहँदैनौँ भोलि। त्यो कुरोलाई महसुस गरेर जति सक्यो छिटो यो आन्तरिक द्वन्द्वलाई समाधान गर्नेतिर उहाँहरू जानु पर्यो। देशको अस्थिर राजनैतिक परिस्थितिका कारण सिमाना जस्तो अत्यन्त संवेदनशील राष्ट्रिय परिचय खतरामा परिरहेको छ। एक स्वतन्त्र राष्ट्रको नागरिकका लागि सबैभन्दा महत्त्वपूर्ण राष्ट्रियताको विषय नै देशको सिमाना र राष्ट्रिय स्वाभिमान हो। तर यी दुवै पक्षमा कमजोर र अपमानित हुनु परेको यथार्थलाई हामी आफैले मूल्याङ्कन गर्नु जरुरी छ। भण्टाबारी क्षेत्रको चाहिँ सिमानामा चाहिँ पूर्वबाट पिलर गाडिँदै यो बायाँतिरको 206 का मुनि 5 नम्बरको पिलर गाडिएर अनि हाम्रो सिमाना यहाँको 206 का मुनि पिलर नम्बर 6, त्यसपछि सिमाना दक्षिणतर्फ 206 का मुनि 7 नम्बरको पिलरको यो सिमाना भइराखेकोमा अब भारतीय पक्षबाट चाहिँ अब सिमाना चाहिँ अर्को एउटा स्तम्भ चाहिँ राजमार्गभन्दा 50 मिटर उत्तरमा अर्को एउटा स्तम्भ गाडिनुपर्छ। त्यो मेन बााउन्ड्री पिलर हो र त्यो मेन बााउन्ड्री पिलरबाट मात्रै सिमाना दक्षिण पर आउँछ भएर भारतीयहरूको भनाइ भएको हुनाले गर्दाखेरि यो क्षेत्र राजमार्गको जुन यो क्षेत्र लगभग 1.25 किलोमिटर जतिको राजमार्गको क्षेत्र चाहिँ भारतले अहिले दाबी गरेको छ। म 2027, 28, 29 सालसम्म यही क्षेत्रको सरकारी नाफी अधिकृतको हैसियतले मैले काम गरेका थिएँ र धेरैचोटि यहाँ जाँदाखेरि चाहिँ यो गेटको दक्षिणतर्फ भारतीय झन्डा र उत्तरतर्फ चाहिँ नेपाली झन्डा गाडिएको थियो र म यसबाट जाँदाखेरि पास हुँदाखेरि चाहिँ यो सीमारेखा हो र यो सीमारेखाभन्दा दक्षिणतर्फ भारतीय 10 गजा भूमि छ र उत्तरतर्फ नेपालको 10 गजा भूमि भाग छ भनेर मेरो जनमानसमा पटलमा रहिरहेको थियो र प्रमाण पनि त्यही थियो। तर विडम्बना अहिले के छ भने नयाँ स्तम्भ गाडिएर त्यहाँ एउटा नयाँ पोल्ने र एउटा नयाँ स्तम्भ गाडिएर त्यो नयाँ स्तम्भले बाट फेरि अर्को एउटा स्तम्भ यहाँ गाडियो र यसपछि उत्तरतर्फ स्तम्भ गाडिँदै आएर यो भूभाग जुन अहिले बसिराखेको छ यो भूभाग चाहिँ नेपाली भूभाग भारतीय भूभागमा परिणत भएको छ। यो विडम्बना भएको छ र पुरानो ऐतिहासिक नक्सा दस्तावेज हेरियो भने मलाई लाग्दछ यो नेपाली भूभागै हो भनेर किटान हुन सक्दछ। वास्तवमै हामी आफ्ना व्यक्तिगत स्वार्थहरूमा अल्झिरह्यौं र राष्ट्रलाई भुल्यौं भने हामीले यही हाम्रै जीवनमा धेरै कुरा गुमाउनु पर्ने। हामी भन्छौं भारत हाम्रो असल छिमेकी राष्ट्र हो, तर किन उसले हाम्रा सिमाना अतिक्रमण गरेर हाम्रो अस्तित्वमाथि प्रश्न चिन्ह खडा गरिरहेको छ? हाम्रा भूभाग हडपेर उसलाई के फाइदा हुन्छ? के नियतले उसले यस्तो काम गरिरहेको छ? बांग्लादेशमा काँडेतार किन लगाउनु पर्ने तुरुन्त उसले? र उसले के भनेदेखि नेपालमा त्यस्तो किसिमको काँडेतार किन लगाउनु नपर्ने? अर्कोतर्फ आतंकवादीको चाहिँ के भनेदेखि नेपाल थलो भयो भनेर ऊ कराएर हिँड्नु पर्ने? आतंकवादीको थलो भयो भनेदेखि त सीमालाई रेगुलेट गर्नु पर्यो नि त, पासपोर्ट सिस्टम लाग्नु पर्यो नि त, वर्क पर्मिटको सिस्टम लागू गर्नु पर्यो नि त। त्यो भएपछि को आयो किन आयो भन्ने कुराको तथ्य चाहिँ के भनेदेखि दुवै सरकारसँग रहन्छ र कुन आतंकवादी हो कुन आतंकवादी होइन, कुन प्रयोजनले किन आइरहेको छ भन्ने कुरा त देखा पर्दछ नि त। होइन, उसको अभिष्ट त्यो होइन। उसको अभिष्ट के भनेदेखि त्यो बाहनामा नि यसपालि राजनीतिक तरलता चाहिँ के भनेदेखि कायम राख्ने, राजनीतिक अस्थिरता कायम राख्ने र आफ्नो ठुलो लक्ष्यको लागि थोकमा यो सबै समस्यालाई चाहिँ भविष्यमा जुन दिन उसलाई अनुकूल र आवश्यक पर्छ त्यो दिन यसलाई प्रयोग गर्ने गरी एउटा के भनेदेखि उसले चाहिँ पालेर राखेको यो चाहिँ समस्याको थुप्रो हो, कृत्रिम समस्या हो। यो वास्तविक समस्या होइन। त्यसकारणले कृत्रिम भएको हुनाले, गलत अभिष्ट भएको हुनाले
र यो निदायको नभइकन निदायको बाना मात्र यसले गरिरहेको हुनाले यो अहिले हाल यो सम्बोधित हुँदैन। यो जुन मैले दृष्टिकोण भने यो दृष्टिकोण बोक्ने मानिसहरू प्रतिबद्धता र सपना भिजनका साथ सत्तामा पुगे भने अनि मात्र यो समस्याले निकास पाउने सम्भावना हुन्छ, अन्यथा यो रहिरहन्छ। अब हामीले हाम्रो छिमेकी राष्ट्रसँगको सम्बन्धलाई नयाँ दृष्टिकोण र सार्वभौम सम्पन्न राष्ट्रको हैसियतले मूल्याङ्कन र परिमार्जन गर्नुपर्ने समय आएको छ। राष्ट्रको कुनै पनि ठाउँको 1 इन्च पनि भूमि मिचिनुलाई हामीले कसरी लिने? राष्ट्रको सिमानाको महत्त्व के? हामीले वास्तवमै विश्वका विभिन्न राष्ट्रहरूबाट राष्ट्रियताको पाठ सिक्नुपर्ने देखिन्छ। सिमानाको विषयमा कुरा गर्दा सबैभन्दा पुरानो समस्या सुस्तालाई लिइन्छ। सीमा अतिक्रमण बारे सुस्ता अध्ययनका लागि नवलपरासीको परासी बजार पुग्दा सुस्तावासीहरू भारतीय अतिक्रमणको विरोध गर्दै एकजुट भएर प्रशासनलाई जानकारी गराउन आएका थिए। नेपाल राष्ट्रको भूमिलाई हामीले चाहिँ कि आफ्नो भूमि सम्झेर चाहिँ कि मरिमिटी त्यसलाई कायम गरेर राखेका छौँ र इन्डियाका सुरक्षाकर्मी अहिले तत्कालीनको एसएसबी फोर्सहरूले त्यहाँका जनतालाई आएर टार्चर गर्ने, यो सुस्ता नेपाल हुँदै होइन भनेर चाहिँ कि पिट्ने धमाउने, दुनियाँ किसिमका खेतीबारीहरू चराइदिने र यो इन्डियाको जग्गा भने भन्ने। तर हामीले चाहिँ उसलाई चाहिँ कि कतिचोटि हामीले प्रमाणहरू राखियो यो नेपालको जग्गा हो, यो लालपूर्जा भएको जग्गा हो, नक्सा भएको जग्गा हो भन्दा पनि उसले नमान्ने र बलजप्ती चाहिँ कि उसले सताउने, त्यस किसिम गर्न लायो। हामीले आफ्नो जग्गामा जोतभोग गरेर खाना पिउन आफ्नो परिवार लिएर त्यहाँ बस्न जिन्दगी निर्वाह गर्नलाई चाहिँ कि हामीले त्यो अधिकार पाउनु पर्यो। र दोस्रो कुरो त्यहाँको सिमानाहरू जहाँसम्म छिटो हुन्छ सरकारले छुट्याइदिएमा त्यहाँको जनतालाई सजिलो हुन्थ्यो। एसपी बिहारको भन्छ कि यो सुस्ता उजाडेर म छाड्छु। अब उखु छ, उखु उहाँको जनता एसएसपी साथमा भएर उखु चराइरहेको छ। अब यस्तो भइसकेछ कि सुस्ता उजड़ने अवस्था में भइसकेछ। औरत सबके पावता तो पकड़ के कैंप में बैठा लेता। ये नेपाल के मेहरारू के बेभरम यहाँ करल जाई, आचरा हटावता, पेटीकोट हटावता, चोली हटा के सब सामान थी करते चेकिंग करता हमनी के जे यहाँ पर ना हमनी के नेपाल वाला आदमी के रहे के दिहल जाई। मर्द सबके मारता, बड़ा जाता माने बाजार हट करे तू जाकर मर्द सबके मारता, गरियावता, 2 दिन 3 दिन कैंप में बंद करके रखता। मेहरारू रोग आके जातरी लगे तो मेहरारू का फिर बेभरम वो तरह करता है। घूमन चल जाए सारा जनता मर जाए सुस्ता में, बाकी जबान से नहीं निकली सरकार की बिहार है। ना तो बिहार होखो तब यहाँ तो रहे के दिहल जाई, नहीं तो नेपाल होई तो यहाँ से उजाड़ के सब आदमी चहर दिया। अब इस तरह से वो तंग करना शुरू कर दिया कि हम लोगों को वहाँ बसना मुश्किल हो गया है। अगर जो सुस्ता नेपाल है तो सरकार को पहल करके और वहाँ पर जनता को बचाना जरूरी है। अगर जो नेपाल नहीं है तो सरकार वहाँ पर कह दे कि ये नेपाल नहीं है तो हम लोग बिहार का कानून माने। हम लोग पसीना खून बहा रहे हैं सुस्ता के लिए। आज वहाँ के एसएसपी बोलता है कि तुम लोग बोल दो ये बिहार है, तुम्हारे जमीन का लाल पुर्जा रसीद कर देंगे, कल बैंक से लोन निकलेगा, तुमको लोन मिलेगा, ट्रैक्टर निकाल सकते हो, 10 एकड़ 5 एकड़ जमीन का रसीद दे देंगे तो इसी पर कमाएगा, खाएगा, जोतेगा। तुम बोल दो कि ये बिहार है, लेकिन हम लोग कहते हैं नहीं हमारा ये नेपाल है, मरेंगे या मिटेंगे, लेकिन सुस्ता नेपाल रहा है तो नेपाल रहेगा। सुस्तावासीको पीडा सुनेपछि कुन चाहिँ नेपालीको मनमा पीडा नहोला, तर जसरी सुस्तावासीलाई प्रशासनले सौतेनी व्यवहार गर्यो त्यसले हामीलाई अचम्ममा पार्यो। हाल भइरहेको भारतीय अतिक्रमणको विरुद्ध प्रशासनले केही गर्न नसक्ने कुरा बुझेपछि सुस्तावासीसँगै हामी सुस्ता फर्क्यौं। तब थाहा भयो कि राज्यबाट अपेक्षित यो सुन्दर मलिलो ठाउँमाथि किन भारतीयहरूको आँखा गडेको रहेछ। ये हमारा गन्ना था, हम लोग बुधवार को एक गन्ना कटा, उसके बाद हम लोग बृहस्पतिवार को सीडीओ कार्यालय गए, नवलपरासी जिला कार्यालय अपने जिला प्रशासन में। तो वहाँ पर उन्होंने सीडीओ साहब और एसपी साहब यहाँ आए और छल फल करके यहाँ का कुछ
निर्णय लेकर के वो लोग गए, हम लोग को आश्वासन दिए कि जाओ फिर से नहीं कटेगा गन्ना, कोई बवाल नहीं होगा। हम लोग वहीं थे, फिर दोबारा हमारे आने पर कि पीछे भी ये गन्ना काटना लोग शुरू कर दिए, नहीं मान रहे हैं लोग, हम लोग परेशान हैं गन्ने यहाँ से। ये गन्ना सो चकदाहवा के रहने वाले इंडिया का वो लोग काट रहे हैं लोग, SSB खड़ा कर कटवा रहा है गन्ने को। भारतीय पक्षबाट हाम्रो सीमाना मिचिनुको मुख्य कारण नै हाम्रो भारतसँगको खुला सिमाना हो भन्ने स्थानीयवासीहरूको धारणा रहेको पाइयो। यो नोमेन्स ल्यान्डमा मिचेर चाहिँ भारतीयहरूले चाहिँ पुरा खेती लगाएछन्। यसरी यो हामी नोमेन्स ल्यान्डमा छौँ, यसरी चाहिँ सर्लकै बाँसहरू लगाएछन्, यहाँ धान रोपेछन्, यहाँ चाहिँ कहाँनिर सिमाना हो भन्ने पत्तै छैन। त्यस्तै गरेर यिनीहरूले चाहिँ यहाँदेखि चाहिँ यो पश्चिमतिर यहाँ हेर्नुहोस् त, यो यसरी हेर्नुहोस्, यो यसरी गयो, यो यसरी गएपछि तपाईँको चाहिँ परसम्म, यो परसम्म पुग्यो, यो पर देखिन्छ नि, यो स्वाटै यहाँबाट पश्चिमसम्म चाहिँ यिनीहरूले चाहिँ यो बाँध बनाएको छ। अर्को चाहिँ हैकमवादी दादागिरी फुलाले जे गरे पनि हुन्छ भनेर भन्ने चाहिँ हिसाबले चाहिँ त्यसरी मिचिरहेको छ यहाँ। भन्नाले उनीहरूको झन् उपलब्धि के हुन्छ होला यो मिच्दाखेरि यतातिर पानी रोकिने भयो, यहाँ पानी रोकिन्छ, यो बाँध बनाएपछि त पानी रोकिने भयो, अनि पानी रोकिएपछि सुक्खा टाइममा चाहिँ उनीहरूले पानी अड्कलेर लैजान्छ उतातिर, अनि बाढी आउँदाखेरि पनि पानी रोकिदिन्छ, जलमग्न यतै हुन्छ, त्यहाँबाट कर्मश सुतो खोल्दै उनीहरूले पास गर्छ। त्यस हिसाबले चाहिँ यो ड्याम बनाएको छ। अनि यही डन्डा नदीको पानी हामीले प्रयोग गर्न पाउन्नौँ, यहीँ आफ्नो देशमै प्रयोग गर्न पाउन्नौँ, कति किलोमिटरसम्म प्रयोग गर्न पाइन्छ। यो राष्ट्रियताप्रति चाहिँ ठाडो नाङ्गो हस्तक्षेप हो त्यसको चाहिँ। अब यसमा चाहिँ सहभागी चाहिँ हाम्रो सरकार जहिले जहिले भने त्यति बेला कसैले पनि यो कुरो उठाउँदैन, कुरा राख्न राम्रोसित सक्दैन, अनि उनीहरूको मन बढ्दैछ। यो त यही वर्ष बनाएको बोर्डर चाहिँ यो नोमेन्स ल्यान्डको बिच भाग अब यहाँ बनाएको छ उनीहरूले, कति मिचिया छ त्यो त नापेर हेर्नुपर्छ। हेर्दाखेरि मिचे जस्तो लाग्छ हाम्रो, यहाँ मिचेको छ, यतातिर कति पर छ, यतातिर यति नजिक छ। यो नेपालको कमजोर पक्ष र भारतको मिचा पक्ष, यो कारणले चाहिँ यस्तो समस्या उत्पादन भएको हो। र यसलाई समाधान गर्नको लागि त पञ्चशीलको आधारमा संयुक्त राष्ट्रसङ्घले तयार पारेको एउटा पृष्ठभूमि छ, त्यो पृष्ठभूमिमा रहेर दुईटा मुलुकहरूले आफ्नो सीमा सुरक्षा गर्नुपर्छ। हाम्रो जस्तो सानो राष्ट्रले भारत जस्तो ठूलो राष्ट्रसँग खुला सिमाना राखेपछि त राष्ट्रिय अस्तित्व खतरामा पर्नु स्वाभाविकै हो। अब प्रश्न आउँछ, खुला सिमानाको कारण हाम्रो अस्तित्वमाथि आइपर्ने खतराको सुरक्षा कसले गर्ने? खुला होइन सिमाना, खुला भन्नाले शब्द चाहिँ नि सकारात्मक अर्थ आउँछ। खुला सिमाना होइन, यो अव्यवस्थित अनियन्त्रित सिमाना हो नेपाल र भारतको बिचको, म त त्यसो भन्छु। त्यसैले अनियन्त्रित र अव्यवस्थित छ भने त्यसलाई व्यवस्थित र नियन्त्रित गर्नुपर्छ। त्यो प्राइमरीली सेना भनेकै आफ्नो देशको टेरिटोरीको रक्षा गर्ने कामको लागि प्राइमरी प्राथमिक दायित्व नै त्यो हो। त्यसो हुनाले सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यतातिर ध्यान केन्द्रित हुनुपर्छ होइन। त्यसको भनेको मतलब के भने लडाइँ गर्न जाने भनेको होइन, नेपालको सेनाले भारतको सेनासँग लडाइँ गर्न जाने भने होइन, आफ्नो सिमानाको सुरक्षा गर्ने, सीमामा खटिएर बस्ने। कहीँ मिचिन लाग्यो भने सिटी बजाउने, सिटी बजाउँदा लाग्यो भने त्यो सेनाको त चाहिँ बन्दुक पनि हुन्छ। स्थानीय स्तरमा चाहिँ त्यस्तो विचार काम गरेको छ भने त्यहाँ फाइट पनि हुन्छ एक दुईवटा। जस्तो बङ्गलादेश र चाहिँ भारतको सिमानामा कति गोली हानाहानका घटनाहरू हुन्छन्, त्यो लडाइँ होइन, सिमानामा चाहिँ थिचोमिचो भएकोमा प्रतिवाद प्रतिकार गर्ने सिलसिलामा भएका घटनाहरू हुन्। किन हाम्रो सरकार भारतसँगको सिमानाको विषयमा जिम्मेवारी वहन गर्न चाहँदैन? यदि हाम्रो सरकारले राष्ट्र अस्मिताको सुरक्षा गर्न सक्दैन भने अब यसको विकल्प खोजिनुपर्छ, नत्र यसले दूरगामी असर सिर्जना गर्दछ। 2024 सालदेखि आजसम्म नेपालले निरन्तर यो पैरातालको माछाको ठेका दिँदै आएको र अहिले चाहिँ यो पैराताल भारततिर यो सर्वे टोलीले 61 को सर्वे टोलीले और सबभन्दा षड्यन्त्रमा सामेल हुने मधुकर मास्के सर्वे टोली इन्चार्ज
तिनी दुधवा नेसनल पार्कमा सुमेननगर बिट भन्ने जङ्गलभित्र कुनै किसिमको ताल छैन। यो पैराताललाई त्यो सुमेननगर बिटमा गाभेर त्यो पैराताललाई भित्राएर उसले चाहिँ ठुलो एउटा सम्पत्ति हत्याउने षड्यन्त्र गरेको छ। तत्काल हस्तक्षेप गर्नुहोस्, तत्काल त्यहाँ चाहिँ जनता भोलि आक्रोशमा आउनेवालो छ भनेर पटक पटक हामीले सिडिओ कहाँ गएर स्थानीय बेस क्याम्प सुरक्षा बेस क्याम्पमा गएर भन्दा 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 आखिर उनीहरूले बिल्कुलै ध्यान दिएनन्। हामीलाई नगर है केही नगर्नु, त्यस्तो कुनै कानुन नटुटोस्, भोलि भारत रिसाउँछ भन्ने चाहिँ सुझाव दिने, तर आफू आएर अवलोकन गर्दै नगर्ने स्थिति भइसकेपछि अनि फेरि 62 जेठ 10 गते चाहिँ महाकाली सेतीका मान्छेहरू, जनताहरू, बुद्धिजीवीहरू, स्थानीय विद्यार्थीहरू, गाउँको जनताहरू यहाँ 10-20 हजारको सङ्ख्यामा आएर चाहिँ यो पिलर तोडेर भत्काएर आफ्नो मातृभूमिको सुरक्षा गरे। काठमाडौँबाट मधुकर मास्के भन्ने पुनः आए, तर होइन, यो चाहिँ हाम्रो 1860 को अङ्ग्रेज शासनकालको नक्साले यस्तो यस्तो गरे हो भनेर भनिसकेपछि 1860 को नक्सा पहिला यहाँ प्रस्तुत गर भन्नेमा चाहिँ हाम्रो टेबलमा निर्णय भएको छ। हामी कुनै हालतमा पनि यो पैराताल भित्रिन दिनेवाला छैनौँ, इन्डियामा गाभिने दिनेवाला छैनौँ। किनकि हामीसँग प्रमाण छन्, पैराताल हाम्रो इतिहास साथी छ, इन्डियाको पैराताल होइन, यो जग्गा इन्डियाको होइन। त्यसकारण हामी यो जग्गा निमित्त यहाँका हजारौँ जनता सीमा सङ्घर्ष समिति ती शरीरको बलिदान दिन जमिन छोड्न, इन्डियालाई छोड्न तयार छैन। दुई 2023 सालले ल्याएको 95 पिलरलाई यो खडा हो, यो बिचमा यो षड्यन्त्र भएर यसलाई गिराइयो। हेर्नु यहाँ ट्र्याक्टरको साङ्गलको दाग छ, ट्र्याक्टर लाएर खिचेर गिराइएको यो। अब यो नेपाल भनेर हिन्दुस्तानले वर्षौं 20 सैकडौँ वर्षबाट हो भन्ने भारतले लिएको र नेपालले यो नेपाल हो भन्ने ऊ भएको ठाउँमा अहिले यो पिलरलाई छोडेर एकदमै 600 मिटर पिलर, यहाँबाट 600 मिटर भित्र अर्को उत्तरतिर पिलर नेपालको भूमिमा गाभेर यो चाहिँ यहाँ एउटा ठुलो विवाद पैदा गरिदिएछ। अब हम लोग आप लोग आपस में तो कोई लड़ाई नहीं, कोई ना है नहीं, कोई ना। हाँ, जो बात है हम लोगों को सबको मालूम है साहब, हमको सब मालूम है। लेकिन अब ये नए जो सर्वे वाले हैं ना, वही गड़बड़ कर दिए। वहाँ देखिए बनाए हैं, इतना दूर चला जाएगा पिलर, देखिए नेपाल में हजूर टंकी भर में आबाद कर लो नेपाल। ये बात नहीं, गलत है। हाम्रा राष्ट्रिय राजनीतिक दलहरू सत्ताको विपक्षमा रहँदा सीमाना मिचिएका विषयमा ठुलठुला आवाजहरू उठाउँछन्, तर जब आफू सत्तामा जान्छन् तब सीमानाको विषयमा मौन भएर बसिदिन्छन्। बाँध भनेको चाहिँ नि मतलब कि नेपाली भूमिमा बाँधिया छ हैन, यो नेपाली भूमिमा बाँधिया हुनाले अब यो उसरी जमिन हाम्रो नेपालको हो, तर अहिले इन्डियाले मतलब कि यो बाँधै नेपाल बनाएर योभन्दा उताको सबै भारतको भाग आफ्नो बनाएको। अस्ति यो एसएलआर लिएर यिनीहरू जो बोर्डर पुलिस बसिया छ यहाँनिर, यो चाहिँ एसएसबी, और यो दोकानको पछाडि यो माथिको भन्सार थियो नि, त्यो रुख फुलेको रुख छ नि, त्यहाँनिर चाहिँ भन्सार थियो, त्यहाँदेखि चाहिँ हतियार लिएर इन्डियाको हो भनेर तिनीहरू दाबी गरेर चाहिँ तिनीहरू बेला बेला पिलर छ, सबैभन्दा ठुलो पिलर छ, त्यो पिलर त्यो भित्र त्यो ग्राउन्ड छ नि, त्यो ग्राउन्ड पनि भारतले अतिक्रमण गरिसक्यो र यो बजार समेत नरहने स्थिति नेपालमा भारतले लगिसक्यो। त्यति बेला नेकपा एमालेको सांसद उर्वात पन्त उहाँले को पहलमा, उहाँको सक्रियतामा यहाँका जनसहभागिता भएर होइन त्यो उसलाई बचाएर अहिले यो नेपालमा रहन सफल भयो कि। उति बेला त्यो सोचेर त्यस्तो भइसक्यो भने आज अहिलेको डेटसम्म पनि मतलब इन्डियनहरूले आउने होइन, यहाँ त्यहाँको मतलब पुलिस फोर्सहरू आउने, त्यसपछि आउने, यहाँ सताउने, उठ भन्ने हामीलाई दादागिरी एकदम यो गोरो एकदम मतलब गोरो दादागिरी चाहिँ उनीहरूले गरेर लगभग हाम्रो 80-90 बिघा यहाँको जमिन छ नि जो सबै भित्र गरिसक्यो उसले, इन्डियाको पत्र उनीहरूले नर्सरी नै गरिसक्यो। त्यसपछि अब यहाँको भन्दा अब यति पुरै जमिन अब 20-40 बिघा भनौँ न, 50 बिघा भनौँ न, लगभग 50 बिघा यो पुरा अब नेपालमा आउने जङ्गल पनि अब इन्डियामा गइसक्यो। यसको बिचमा पनि नेपालको थियो पहिला, अहिले त इन्डियाको छ, बिचमा एउटा झाला थियो यस्तो नेपालको।
पिलरहरू थिए त्यो पिलरहरू उखाडेर अहिले इन्डियाको चाहिँ सबै यही भित्र छ सायद यो देखिने बेला पिलरले अहिले यस्तो गरेछ यो कसरी चाहिँ अहिलेसम्म टिकिरहेको छ यो चाहिँ माओवादीहरूले गर्दाखेरि मात्रै यहाँ चाहिँ खालि उनीहरूको डरले मात्रै उनीहरू हतियार सहित यो बिहारीले भन्दा अगाडि जान दिँदैन माओवादीहरू जति बेला नेपालको शासक वर्ग कमजोर हुन्छ त्यति बेला नेपालको भूमि भारतले अतिक्रमण गरिरहेछ कुरो त्यो फेरि हाम्रो व्यक्तिगत स्वार्थ आफ्नो व्यक्तिगत स्वार्थको लागि उनले नेपाली भूमि बेच्न पनि सक्ने अनि उ गर्न पनि सक्ने के अब राष्ट्रिय मूलधारमा प्रवेश गर्न लागेको पार्टी तथा भविष्यमा प्रवेश गर्ने पार्टीहरूले यस विषयलाई कतिको महत्त्व दिन्छन् यो समयले नै बताउनेछ। कुनै पनि विवादै छैन कालीको मुहान लिम्पियातु राव विवादै छैन भने यो अहिलेको विवाद त कृत्रिम विवाद हो बनावटी विवाद हो यो विवादमा नेपाललाई अल्म ल्याएर अनेक गन्जागोल सिर्जना गर्न खोजेको छ म यसको पछिमा छैन। यसको लागि तपाईलाई प्रमाण चाहिँदाखेरि 2018 सालमा नेपालको राष्ट्रिय जनगणना हुँदाखेरि म त्यो क्षेत्रको अफिसर थिएँ। त्यो क्षेत्र भनेको दार्चुला बैतडी डडेलधुरा डोटी र बझाङ म त्यो बेलामा 35 जिल्ला मात्र नेपालको 18 सालमा यो 75 जिल्ला थिएन। दार्चुला र बैतडी एउटै जिल्ला थियो। म त्यो क्षेत्रको मैले जनगणना गराएको छु। त्यो लिम्पी कालापानी भन्दा पर गरब्याङ गुब्जी नाभी भन्ने क्षेत्रहरू छन्। मलाई केन्द्रीय तथ्याङ्क विभागले दिएको नक्सामा हाते नक्सा छ त्यो नक्सामा त्यो क्षेत्र मेरो हो नेपालको हो। त्यसकारण मेरो केटाहरू मेरो गणक मेरो खरदार गएर त्यहाँ जनगणना गराएको छ त्यहाँ जहाँ मान्छे बस्थे। जब जब काला पानीको कुरा उठ्छ तब सारा नेपालीको मन चसक्क हुन्छ। अत्यन्तै कठिन यात्रा बन्यो हाम्रो लागि काला पानीको। आफ्नै माटोमा टेक्न भारतीय भूमिबाट भारतीय पास लिएर जानु पर्दा हामीलाई साह्रै नै पीडा बोध भइरह्यो। हजुरलाई यो नेपाल कहाँसम्म भन्ने कुरा थाहा छ? यो नेपाल पहिले त के भन्यो गुन्जी नाभी कुटी भन्छ त्यहाँ महाकालीको मन्दिर छ। त्यही कहाँ अलि माथिबाट गयो परबाट पानी फुट्छ भन्छ कालो पानी भिरबाट कालो पानी आउँछ। कालो पानी त्यो नै कालीको मुहान हो भन्छ। अहिले त यता भन्छ बारी दुवाली महाकालीमा माछी मार्न जाउँ न दाजै काला पानीमा माछी मार्न जाउँ न दाजै काला पानीमा हो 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 त्यो बादल छ नि त्यसको उतापट्टि चाहिँ तिब्बत पर्छ अनि त्यो गाउँ चाहिँ तिङ्कर। यो तिङ्करको जस्ट यता चाहिँ हाम्रो काला पानी पर्छ। वनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तार अहिले वनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तार अहिले नेपाली भूभाग पर्छ आफ्नो नेपाली सिमाना पर्छ यो जान पर्यो। आलै छ घाउ 18 को नाला पानीमा माछी मार्न जाउँ न दाजै काला पानीमा माछी मार्न जाउँ न दाजै काला पानीमा। हामी सबैलाई थाहा छ कि काला पानी हाम्रो हो। हामीसँग प्रशस्त प्रमाणहरू छन्। तर काला पानी क्षेत्र भारतले हडपेर बसेको छ। हामी दह्रो त के झिनो आवाजले पनि बोल्न सक्दैन। त्यो हिउँदेखि यतातिर यो कालो पर्वत देखेको छ एउटा त्यो पर्वतदेखि उताबाट एउटा सानो खोला आएको छ। वास्तविक कालीको मुहान त्यहाँ छ। तर अहिले भारतीय विचारकारले त्यसलाई काली नभनेर यहाँ योदेखि जस्ट वारीबाट एउटा सानो खोलाको मुहान बगेको छ र त्यही खोलालाई अहिले काली बनाएर यो वारी आफ्नो क्याम्प राखेर अहिले यो हाम्रो
नेपाललाई अतिक्रमण गरेर त्यहाँबाट हाम्रो नेपालीहरूलाई हिँड्न पनि दिँदैन, प्रतिबन्ध लगाएको छ। ओम पर्वत हो यो, यसको पल्लो भन्ज्याङमा हाम्रो टिङ्कर भन्ज्याङ पर्छ। यसलाई पनि इन्डियनहरूले अहिले आफ्नो भन्छ, जबकि यो अहिले हामी 2 घन्टा लगाएर हिँड्यौँ टाटाबाट। यो हाम्रो खाँटी नेपाल नै हो। यसलाई पनि उनीहरू अहिले इन्डियाबाट हाम्रो हो भनेर भनिरहेछ। यो मैदान भएर नै हाम्रो 16,000 फिट उचाइको लिपुमा तिनीहरू अहिले तिब्बत जान्छ। त्यहाँ हामी बाटो देखिरहेका छौँ। त्यही बाटो भएर उनीहरू हाम्रो 16,000 फिट उचाइको लिपु भन्ज्याङ भएर तिब्बतको व्यापार गरिरहेका छन्। हाम्रा पुर्खा पनि त्यही बाटो भएर तिब्बतको व्यापार गर्दथे पहिला। 5,535 मिटरको उचाइमा पुगेपछि जब भारतले हडपेको भूभाग देखियो तब प्रश्नका थुप्रै भेलहरू मनमा उर्लिएर आए। के हामी स्वतन्त्र देशका स्वतन्त्र नागरिक हौं? खै हामीमा त्यो पुर्खाको रगत र जोश जसले भूमि सुरक्षा गर्न अंग्रेजहरूसँग युद्ध गरेर यो देश जोगाएका थिए? कहाँ गयो हाम्रो राष्ट्रियता? ठुलठुला कुरा गरेर मात्रै राष्ट्रियता जोगिन्छ र? मलाई लाग्छ नेपालले अब यो कुरालाई अन्तर्राष्ट्रिय अदालत समक्ष लग्नुपर्छ। हामीसँग कालापानी हाम्रो भन्ने यथेष्ट प्रमाण छ। त्यो बेलायतदेखि यहाँसम्म कि भारतलाई पनि थाहा छ कालापानी हाम्रो भनेपछि हामी यो विषयलाई अन्तर्राष्ट्रिय अदालतमा लग्नुपर्छ जस्तो लाग्छ। जसरी उहाँले भन्नुभयो, अब अन्तर्राष्ट्रिय स्तरबाट पनि अन्तर्राष्ट्रिय बाट पनि पहल भएन अथवा कुनै मतलबै भएन भने फेरि पनि हामीले हाम्रो पुर्खाहरूले पनि पहिला जसरी अङ्ग्रेजसँग लडेको थियो र फेरि पनि हामीले अब कालापानी पाउनको लागि लड्नुपर्छ। यो लड्नको निम्ति सिङ्गो नेपाली जनताहरू उठ्नुपर्छ। एक दुईवटा व्यक्तिले लडेर हुनेवाला छैन। जसरी नालापानीमा लडेका थिए एउटा नाङ्गो हातसँग, त्यसरी पनि फेरि हामी नेपाली जनताहरू एकपल्ट कालापानी पाउनको लागि फेरि हात उठाएर हामी के अरे नाङ्गै हात भए पनि उसका तोप र बारुदी अत्याधुनिक हतियारलाई हामीले सामना गर्न तयार हुनुपर्छ। अनि मात्रै हामीले कालापानी पाउन सक्छौँ। नभने हामीले यो कालापानी मात्रै होइन अन्य भूभागहरू पनि हाम्रो फेरि पनि उसले कब्जा गर्न सक्छ। सीमा अतिक्रमण भएका यी स्थानहरूको अध्ययन गर्दा एउटा काटिएको रुखको ठुटालाई धमिराले चारैतिरबाट खाइरहेको अनुभव हामीलाई हुन्छ। सीमा अतिक्रमण यसरी नै दिन प्रतिदिन बढ्दै जाने र हामी यसरी नै निरीह भएर बसिरहने हो भने भोलि इतिहासका पानाहरूमा लेखिनेछ एउटा देश थियो नेपाल भन्ने, जहाँ वीर गोर्खालीहरू जन्मन्थे। हाम्रो मनमा यो समस्याको समाधानको सुरुवात कहिले र कसरी हुन्छ भन्ने प्रश्न खेलिरहेको बेला संजोगले नेपालमा 2062-63 को महान जनआन्दोलनको सुरुवात हुन्छ। जनता यसमा विजयी हुन्छन्। अब हामीले आशाका किरणहरू देख्न थालेका छौँ। नेपाली जनता अब जागेका छन्, अब जागरुक भएका छन्। नेपालको राष्ट्रिय अखण्डताको सुरक्षा नेपाली जनताले नै गर्नेछन्। हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जति पनि सिमाना अतिक्रमण भएका छन् ती सिमाना अतिक्रमणको हर हिसाब अब नेपाली जनताले राख्नेछन्। प्रजातान्त्रिक अधिकारलाई जुन जनता जागेका छन् त्यही जनताले नै नेपालको सिमानाको रक्षा गर्नेछन्। Para